सर्वप्रथम त सबै साथीहरूमा नमस्कार छ सा। मैले एक आइपिओ सम्बन्धी जानकारी लिएर आएको छु यो आइपिओ चाहिँ केही समय अगाडि हाम्रो लोकल सर्वसाधारणहरूको लागि खुलेको थियो भने त्यो म्याचभित्रमा चाहिँ आइपिओ पूर्ण रूपले बिक्री नभएको कारणले तेह्रथुम हाइड्रो पावर कम्पनीको आइपिओमा चाहिँ फेरि एक आइपिओ आवेदन सङ्कलन केन्द्र थप गरेर यसले फेरि आइपिओलाई चाहिँ केही मिति परसम्म ढकलिएको छ है साथीहरू अब यसको बारेमा केही छोटो मिठो जानकारी म तयार गर्दैछु साथीहरू कृपया साथीहरूलाई यो भिडियो राम्रो लाग्छ भने साथीहरूले लाइक कमेन्ट र सेयर गरिदिनु होला र यदि नयाँ साथीहरू हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू तेह्र थुम पावर कम्पनीले चाहिँ चार लाख किता त आइपिओ स्थानीय आयोजना प्रभावितको लागि बिक्री खुल्ला गरेको थियो अब यसको लागि चाहिँ फेरि एक नयाँ कम्पनी आ, सरी नयाँ एक बिक्री जुन सङ्कलन केन्द्र छ चा, त्यो चाहिँ थप गरेको छ त्यो चाहिँ रहेको चा, छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क जसको शाखा चाहिँ बसन्तपुरमा रहेको छ भने यसलाई तेह्रथुमबाट पनि आवेदन दिन सकिन जनाएको छ कम्पनीले यस अघि माछापुत्री ब्याङ्कको हिले शाखा ग्लोबल आइमी ब्याङ्कको जिरखिम्ती शाखा तथा नेपाल बङ्गलादेश ब्याङ्कको तेह्रथुम जिल्लामा रहेका शाखा कार्यालयहरूमा पनि आवेदन दिन सकिने जनाइसकेको थियो साथीहरू अहिले थप फेरि यसले चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क वसन्तपुरबाट पनि यसको आइपिओमा चाहिँ हामीले आवेदन दिन मिल्ने भएको छ अब यसको आइपिओमा आवे आए आवेदन दिने भनेको आयोजना प्रभावितहरूले दिने हो तेह्रथुम जिल्ला बासिन्दाहरूले चाहिँ यसमा दिन पाइन्छ अब त्यस्तै तेह्रथुम पावर जलविद्युत आयोजना स्थलबाट पनि आइपिओको लागि आवेदन दिन सकिनेछ कम्पनीले साउन पाँच गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आयो आइपिओ बिक्री खुल्ला गरेको थियो अब कम्पनीले चाहिँ तेह्रथुम जिल्लामा रहेका साथीहरूलाई मैले बताइ पनि सकेँ तेह्रथुम जिल्लामा रहेका जिल्ला आयोजना प्रभावितहरूलाई चाहिँ सय रुपियाँको दरले चार लाख किता चाहिँ सेयर बिक्री गर्न लागेको थियो जसमध्ये अब यसमा आवेदन दिँदाखेरि चाहिँ दस कितादेखि लिएर साठी हजार किताबसम्म आवेदन दिन सकिने थियो जसमा यसमा साउन्ड उन्नाइस गतिसम्म आवेदन दिन सकिनेछ साउन्ड उन्नाइस गतिसम्म चाहिँ हामीले तेह्र थौँ हाइड्रो पावरको आइपिओमा आवेदन दिन सकिन्छ स्थानीय जो चाहिँ आयोजना प्रभावित स्थानीय हुनुहुन्छ उहाँहरूले अब त्यो समयमा पनि सबै आइपिओ बिक्री नभएको खण्डमा यो चाहिँ भदौ दुई गतेसम्म चाहिँ यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिन्छ तर साउन उन्नाइस गते यसको बिक्री पुरा भयो भने चाहिँ साउन उन्नाइस गते नै यसको क्लोज हुने भयो यदि भएन भने चाहिँ हामीले भदौ दुई गतेसम्म पनि यसमा आवेदन दिन सकिनेछ भने यो आइपिओमा एनआइबिएलएस क्यापिटललाई चाहिँ इस्यु म्यानेजरका रूपमा लिएको छ भने यसको इक्रा नेपालले चाहिँ यसलाई वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउने रेटिङ दिएको छ यस कम्पनीले तेह्रथुङ जिल्लामा पाँच पोइन्ट सात मेगावटको ओप्पर अप्पर खुरुङ स्मल हाइड्रो पावर प्रोजेक्ट निर्माण गरिरहेको छ यस जलविद्युत आयोजनाको कुल लागत एक अर्ब चौतिस करोड सत्र लाख रुपियाँ रहेको छ यसको प्रति मेगावाट लागत भने सत्र करोड अठासी लाख रुपियाँ रहेको यस कम्पनीले जनाएको छ साथीहरू साथीहरू अहिले मैले ल्याएको जानकारी यहीँ आएर पुरा हुन्छ साथीहरूलाई यस्तै खालको जानकारी यदि चाहिएको छ अथवा यो जानकारी कुनै हजुरलाई सन्देशमूलक लागेको छ भने हजुरले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन सक्नुहुन्छ यहाँसम्म हेरेर मलाई साथ दिनुभयो सबैहरू साथीलाई धन्यवाद हवस् त साथीहरू म बिदा हुन्छु